अन्त मैले त्यही भएर चाहिँ म तपाईँको माथि क्या म एक दुईवटा त्यो रिपोर्ट गर्नु पऱ्यो तपाईँकोमा भनेर सबैलाई नमस्ते र फेरि स्वागत छ मेरो फेसबुक च्यानलमा र अहिले फेरि यसै गरी म आएको छु गरगन्डा 13 नम्बर लाइन। गरगन्डा 13 नम्बर लाइनमा चाहिँ म यहाँनिर हाम्रो एउटा ग्राउन्ड छ हो, फेरि भलिबलहरू पनि हुन्छ यहाँनिर, रासन दिने जग्गा छ गभर्मेन्टको, त्यहाँ चाहिँ रासन दिन्छ। र आज 13 नम्बरमा आएको कारण चाहिँ के हो भन्दाखेरि म आज हाम्रो बडा सुबी अञ्जनकोमा चाहिँ आएको छु हो। र लास्ट टाइम बडाले धेरै जग्गामा कविताहरू बडाले भन्नुभएको छ, बडा चाहिँ माध्यम डुवर्सको एकदमै ठुलो कवि हुनुहुन्छ, बडाले राम्रो राम्रो कविताहरू लेख्नुहुन्छ, राम्रो राम्रो कविताहरू भन्नु पनि हुन्छ हो। र उहाँको लास्ट टाइम दुम्सीपाडामा पनि एउटा प्रोग्राम भएको थियो, दुम्सीपाडामा पनि बडाले कविता भन्नु सुनाउनु भयो आफ्नो, दुम्सीपाडामा पनि बडा कविता भएको थियो। अन्त त्यसै गरी म यो बाटो हिँड्दाखेरि चाहिँ बडासँग कुरा भइबस्छ, अन्त बडाले म एक दुईवटा कविता तिम्रो भिडियोमा पनि भन्दैछु भनेर भन्नुभएको थियो हो दुम्सीपाडामा। हजुर, भर्खरै भएको रहेछ। अन्त बडा बसिराख्नु भएको छ यहाँनिर हो, बडासँग भेटाउनु थियो र एक दुईवटा कविताहरू तपाईँहरूले बडाको सुनिदिनु होला हो, र के कसो भयो त्यो भिडियोमा भन्ने कुरो भयो। त्यो बडा हुनुहुन्छ हाम्रो यहाँ उपस्थित म हजुरहरूको समक्ष कविता राख्न लागिरहेको छु। हुनसक्छ भुल त्रुटिहरू, यसको निम्ति म अघैबाट क्षमा याच्न चाहन्छु। र हुनु त अस्ति भर्खरै 16 अगस्तको दिन तुलसीपाडाबाट मैले संवेदनामा पाइसकेको छु र मेरो कविता विषयवस्तु लिएर र डुवर्सको मध्यम डुवर्सको मलाई कवि भनेर सम्मानित पनि गरिसक्नुभएको छ। आज म कविता वाचन गर्न लागिरहेको छु, लौ त स्वीकार्नु होला मेरो कविता। मेरो कविताको शीर्षक छ विद्रोह। झुक्काई निशाना बनाउने शैतानहरू, झुक्काई निशाना बनाउने शैतानहरू हाम्रो देशको सिमानामा आतङ्क फैलाउनेहरू, झुक्काई निशाना बनाउने शैतानहरू हाम्रो देशको सिमानामा आतङ्क फैलाउनेहरू हाम्रै आसाममा पालिएका अर्थात् बाँचेकाहरू, सावधान है सावधान। अब त हामी पनि युद्ध लड्न तयार छौँ, इटाको जवाब ढुङ्गाले दिनेसम्म भइसकेका छौँ। हाम्रो देश एउटा विशाल देश, महान देश, शीतल र शान्तिको सद्भावना सन्देश पुर्याउने देश, विकासशील भएको हाम्रो देश नजिस्काउ अब घरिघरि, सशस्त्र बाहिनी छ देशैभरि। इटाको जवाब ढुङ्गाले दिनेसम्म भइसकेका छौँ। हाम्रो देश एउटा विशाल देश, महान देश, शीतल र शान्तिको सन्देश पुर्याउने देश। हाम्रो देश एउटा विशाल देश, महान देश, शीतल र शान्तिको सन्देश पुर्याउने देश, विकासशील भएको हाम्रो देश नजिस्काउ अब घरिघरि सशस्त्र बाहिनी छ देशैभरि। खुल्ला मैदानमा आऊ नत्र सावधान भइदेऊ। झुक्काई पछिबाट हिर्काउनेलाई त नामर्दो कायर पो भनिन्छ। जम्मू काश्मीरलाई हत्याउँछु भन्नु यति सजिलो छैन, यस्ता विचार भावनाहरू मनबाट निकालेर फालिदेऊ। तिमीले देखेको सपना साकार हुन्न कदापि, नत्र फेरि कुरुक्षेत्र हुनु जाला है। मलाई लाग्छ श्री कृष्ण जस्ता निपुण योद्धा, अर्जुन जस्तो निपुण योद्धाहरू जन्माउनु पर्छ कि। धन्यवाद, धेरै धेरै धन्यवाद। र यो मेरो अर्को दोस्रो कविता हो र यसमा पनि भुल त्रुटि हुनु जाला र अघिबाटै म क्षमा याच्न चाहन्छु। र मेरो कविताको शीर्षक छ म उभिएको भूमि हिजोआज मध्यरातमा भाका फेरि रुन थालेका छन्। म उभिएको भूमि हिजोआज मध्यरातमा भाका फेरि रुन थालेका छन्।
मलाई उन्मुक्ति चाहिएको छ मलाई चाँडो भन्दा चाँडो मुक्ति देऊ मलाई चाँडो भन्दा चाँडो मुक्ति देऊ नत्र मलाई त्याग र बलिदानको हिसाब देऊ नत्र मलाई त्याग र बलिदानको हिसाब देऊ नत्र फेरि कुरुक्षेत्र हुनु जाला है चिन्न सक्छौ भने चिनी हाल चिन्न सक्छौ भने चिनी हाल वर्तमान युगको सुपुत्रहरूले नभए एक दिन भूमिहीन हुनु पर्ला है नत्र एक दिन भूमिहीन हुनु पर्ला है अब मेरो छाती फाटिसकेको छ अब मेरो छाती फाटिसकेको छ मेरो छातीमा षड्यन्त्रकारीहरू थुप्रै थुप्रै जन्मिसकेको छ ती राक्षस रूपी मानवहरूलाई संहार गर्न अब पालो आएको छ यति मात्र होइन मित्र यति मात्र होइन मित्र अब त एक एक बलिदान र रगतको हिसाब वर्तमान युगका कलमकारहरूलाई हिसाब बुझाउनु परेको छ म उभिएको भूमि छिया छिया पारिसकेको छन् इतिहास पल्टाएर हेर त इतिहास पल्टाएर हेर त बलिदानको प्रमाण पाउनेछ इतिहास पल्टाएर हेर त बलिदानको प्रमाण पाउनेछ तर खोइ त सर्वप्रथम शहीद हुने मेजर दुर्गा मल्लको भारतको इतिहासमा सुनाऊ वर्तमान तिम्रो सोचाइ र हेराइ गराइमा परिवर्तन ल्याउनु पर्छ अनि तिमीले सुधारेर लानुपर्छ यति भन्दै मेरो कविता यदै बिट मार्दछु धन्यवाद सबैलाई सबैलाई शुभकामना मङ्गल धेरै धेरै धन्यवाद अब विशेष बडाले सबै नोट गरेर राख्नुभएको छ हो अन्त यो उसमा चाहिँ बुकमा चाहिँ कति प्रायः कविताहरू तपाईँले पहिलाको भिडियोमा पनि भन्नुभएको थियो नि अनि त्यसै गरी अब बडाको बङ्गला पनि रहेछ कविता कतिवटा कविताहरू हो अन्त हिन्दी पनि छ धेरै धेरै छ हो भिडियोमा अहिले बडाले भन्नुभएको कविता चाहिँ यो थियो हो तपाईँले यसको पढ्नु पनि सक्नुहुन्छ राम्ररी यो भयो अन्त नेक्स्ट अर्को कुन चाहिँ थियो भयो त्यस्तै अब यो डायरीमा बडाले पुरै भर्नु भएको छ कविताहरू थुप्रो छ त्यसमा चाहिँ अब राम्रो राम्रो चाहिँ बडाले दुइटा गरिदिनु भयो हो र तपाईँहरूको अब यस्तै अब होइन बडा कविताहरू इच्छा सुन्ने इच्छा हुनेहरूले त होइन डिमान्ड गर्नु सक्यो नि त या त बडालाई अब कुनै टाइपको अगर कविताको रिक्वायरमेन्ट छ भने पनि तपाईँहरूले भन्नु सक्नुहुन्छ बडा गरगन्डा 13 नम्बर लाइन के हुनुहुन्छ तपाईँको पनि भयो तर हुनुहुन्छ तुलसीमा होइन त्यही त तुलसी पाडाको चाहिँ मैले सुने होइन तुलसी पाडा पनि तपाईँले गर्नुभयो अरे त्यो सुने त्यो हुँदाखेरि चाहिँ अब हाम्रो गाउँकै हो गरगन्डाको होइन अन्त मैले त्यही भएर चाहिँ म तपाईँकोमा आएको थिएँ क्या म एक दुईवटा त्यो रिपोर्ट गर्नु पऱ्यो तपाईँकोमा भनेर गरेँ धेरै खुसी लाग्यो होइन त्यस्तो छ नि 50-60 छ तपाईँले हजुर ए तपाईँले राम्रोबाट दिनुभएको छ भन्नु ट्राइब गर्नु दिएछु ठिक छ म उसलाई पनि भन्छु होइन उसकोबाट पछि फेरि भाषण गरौँला नि ल आजको लागि यतिमै धन्यवाद बडा बाई ल सबैलाई धन्यवाद बाई विकास दा।